आजको हाम्रो टपिक चाहिँ सिम्बोलिक कन्स्टेन्ट रहेको छ। सिम्बोलिक कन्स्टेन्ट भनेको चाहिँ कुनै पनि कन्स्टेन्टलाई दिइने नाम, आइडेन्टिफायरको नाम जुन चाहिँ कुनै पनि कन्स्टेन्टको लागि हुन्छ। त्यही कुरा भनेको छ। A name given to some numeric constant or a character constant, string constant अथवा कुनै पनि कन्स्टेन्टलाई दिइने नेमलाई नै हामीले सिम्बोलिक कन्स्टेन्ट भनिन्छ। सिम्बोलिक कन्स्टेन्ट यो प्रिप्रोसेसर डिरेक्टिभ्स एज डिफाइन युज गरेर डिफाइन गर्ने गरिन्छ। यसको लागि एउटा इक्जाम्पल चाहिँ हामीले यो डेफिनेसन सेक्सनमा डिफाइन गरेका हुन्छौँ। त्यसको लागि सुरुमा एज डिफाइन राख्छौँ, त्यसपछि एउटा स्पेस चाहिन्छ। स्पेस पछाडि सिम्बोलिक कन्स्टेन्टको त्यो आइडेन्टिफायर राख्छौँ जुन सिम्बोलिक कन्स्टेन्ट हुनेछ, अनि त्यस पछाडि अर्को स्पेस दिएर त्यो सिम्बोलिक कन्स्टेन्टको भ्यालु हामीले पछाडि दिन्छौँ। एज डिफाइन प्रिप्रोसेसर डिरेक्टिभ्स भयो, सिम्बोलिक कन्स्टेन्ट आइडेन्टिफायर एउटा स्पेस पछाडि, त्यस पछाडि त्यसको भ्यालु राखेर हामीले सिम्बोलिक कन्स्टेन्टलाई डिफाइन गर्न सक्छौँ। अब सिम्बोलिक कन्स्टेन्ट डिफाइन गर्ने रुलहरू के हुन्छ भन्दाखेरि पहिलो नम्बरमा सिम्बोलिक कन्स्टेन्ट चाहिँ हाम्रो डेफिनेसन सेक्सनमा डिफाइन गर्नुपर्ने हुन्छ। बेसिक स्ट्रक्चर अफ सी प्रोग्रामिङको डेफिनेसन सेक्सनमा हामीले सिम्बोलिक कन्स्टेन्टलाई डिफाइन गर्छौँ। यसको फर्स्ट क्यारेक्टर ह्याज हुनै पर्यो, अनि ह्याज डिफाइन पछाडि हामीले यो डिफाइन गर्नु पर्यो। अनि ह्याज र डिफाइनको बिचमा कुनै पनि स्पेस अलाउड हुँदैन, ह्याज डिफाइनसँगै जोडेर लेख्नुपर्छ। त्यसपछि ह्याज डिफाइन लेखिसकेपछि एउटा स्पेस राख्नुपर्ने हुन्छ, त्यसपछि सिम्बोलिक कन्स्टेन्टको नेम राख्नुपर्ने हुन्छ, अनि त्यसको भ्यालु राखेपछि हाम्रो सिम्बोलिक कन्स्टेन्ट डिफाइन हुन्छ। लास्टमा सेमिकोलम राख्नु हुँदैन, अनि सेमिकोलम सुड नट बी प्लेस्ड एट द एन्ड मैले भनिसकेँ। अनि रुल फर सिम्बोलिक नेम इज सेम एज भेरिएबल। हामीले त्यो भेरिएबलको नाम जे राख्छौँ, यहाँ सिम्बोलिक कन्स्टेन्टको नाम पनि त्यही राख्न सक्छौँ। तर जेनरली हामीले सिम्बोलिक कन्स्टेन्टलाई चाहिँ अप्पर केस मतलब क्यापिटल लेटरमा डिफाइन गरेको पाइन्छ, त्यही भएर त्यो गर्दा ठिक हुन्छ। सिम्बोलिक कन्स्टेन्ट युज गर्नुको फाइदाहरू के हुन्छ भन्ने लास्ट टपिक छ। सिम्बोलिक कन्स्टेन्ट युज गरेपछि यसलाई लास्टमा मोडिफाई गर्न सजिलो हुन्छ। भने मैले अघि पाईको भ्यालु इक्जाम्पलमा डिफाइन गरेको थिएँ, त्यो पाईको भ्यालु 3.14159 समथिङ पछाडि हुँदै गएको छ। पछि त्यो पाईको भ्यालु केही गरी मैले मिस्टेक टाइप गरेको छु कहीँ भने त्यो एक ठाउँ चेन्ज गरिसकेपछि मैले तल प्रोग्राममा त पाई लेख्दै गएको हुन्छु, एउटा चेन्ज इनफ हुन्छ। यदि मलाई पाईको भ्यालु थाहा थिएन र प्रोग्राममा हरेक ठाउँ सिम्बोलिक कन्स्टेन्ट युज नगरिकन पाईको भ्यालु राख्दै गएको थिएँ भने मैले हरेक ठाउँमा चेन्ज गर्दै जानुपर्ने हुन्थ्यो। त्यसले गर्दा प्रोग्राममा कम्प्लेक्सिटी आउँथ्यो। तर यदि मैले सिम्बोलिक कन्स्टेन्ट युज गरेको छु भने एउटा मात्र चेन्ज इनफ हुनेछ। अन्डरस्ट्यान्ड गर्नको लागि पनि सजिलो हुन्छ, किनभने कुनै पनि कन्स्टेन्टको भ्यालु एउटै छ, 2-3वटा, तर त्यो हामीले त्यही कन्स्टेन्टकै भ्यालु राख्दै गयौँ भने चाहिँ कुन कन्स्टेन्ट युज गरेको हामीलाई थाहा नहुन सक्छ। माथि सिम्बोलिक कन्स्टेन्ट युज गरेका छौँ भने त यो यसको भ्यालु त्यसको भ्यालु भन्न सक्छौँ, अनि पछि लास्टमा त्यसलाई चेन्ज गर्नु पऱ्यो भने पनि कुन चेन्ज गर्ने एक ठाउँमै चेन्ज गर्दा सजिलो भयो। अनि अर्को कुरा अन्डरस्ट्यान्ड गर्नको लागि त्यसको भ्यालु राख्नुभन्दा सिम्बोलिक कन्स्टेन्टको नेम राख्यो भने बुझ्न सजिलो हुन्छ। हाम्रो सिम्बोलिक कन्स्टेन्टको कुरा यति नै थियो। यो भिडियोलाई लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।